मङ्गल ग्रहबाट आएका एलियन छैनन्, दुधे धोएका छैनन, तर सबभन्दा ठुलो भ्रष्टाचारी कुन पार्टीमा छ तपाईँ हेर्नुहोस् सर। यमराज भनेको राष्ट्रभक्ति हो, हामी सबै राष्ट्रभक्ति हो। यमराज भनेको राष्ट्रभक्ति हो, हामी सबै राष्ट्रभक्ति हो। हामी तेस्रोको मुद्दा हिजो हाल्न खोज्दा हामीलाई किन करार जब गरायो? पुण्यजी अब हाल्दै हाल्नुहुन्छ, हामी हाल्छौँ। अब हजुरको असहमति के केमा हो भने बताइदिनु न। मलाई पुण्य गौतमको कुनै पनि कार्य मन पर्दैन। यहाँ हाम्रो छेउछाउमा आएर उसलाई कसले बोलायो यहाँनिर? चुनावमा उठ्दाखेरि होइन, समाजवादी के भन्छ मार्क्सवादी पार्टीबाट उठ्दाखेरि उनका पक्षमा प्रचार गरेर पनि नेपालका धेरै कम्युनिस्ट नेताहरू गएका थिए, थाहा थियो नि तपाईँलाई। तपाईँ खालि कम्युनिस्टमा फोकस गर्नुहुन्छ, जो जो जान्छन् तिनीहरूले राष्ट्र त्यसको डाटा चाहिँ किन हटाएन तपाईँको मोबाइल डाटा ल्याउने ठेक्का मेरो मात्रै होइन, तपाईँको पनि हो, हर देशभक्तको हो। सरिता गिरीलाई राष्ट्रमन्त्री, गङ्गा चौधरीलाई मन्त्री, तपाईँलाई चाहिँ के बनाउँछ? मौसमी बेमौसमी हेर्नुहोस्, मलाई त बेमौसमी राग अलाप्न पनि आउँदैन, र यो मौसमी रुवाखोकी भाइरल रुवाखोकीको मलाई वास्ता पनि छैन। म के बन्छु भन्ने कुरा गौण हो के सर? कुन क्षेत्रदेखि उठ्नुहुन्छ ए बाबा? यो विषय प्रसङ्ग नि म गर्छु आग्राको कुरा, तपाईँहरूले घाग्राको कुरा गर्नुभयो, टु दि पोइन्ट आउनुहोस् न। होइन, हलो जोतिसकेपछि त केही छर्नु पर्यो नि त खेतमा, हलो जोत्नुभयो धेरै, अब केही गर्नुपर्ने त्यो खालको मेरो चलन छ, देशको चलनै यस्तै छ नि त। अब तपाईँ भविष्यको राष्ट्रपति त बन्नुहुन्न, कतै कस्तो चाहिँ इच्छा मनभित्रको त्यो राख्नुहोस् न भनेको। अब यो बन्नुहुन्न भनेर तपाईँले भन्दा यो आशीर्वाद लागि पो जाने हो कि? सिलाउन पनि छैन, लकडाउनले गर्दा खुलिएको पनि छैन, सिलाउनु पर्यो भनेको टाक पनि भेटेन। अब यस्तै हो, काम चल्छ, त्यो बोल्नु मिल्दैन। यहाँ हान्नुभयो कि हान्नुभयो होइन, उहाँले भ्याक्सिन लगाउनु भयो हान्नु भयो, केही छैन मलाई। हेमराज थापाको लागि अगाडि बढ्ने ठाउँ छैन, हेमराजजीले के त्यस्तो अपराध गर्नुभएको छ, कालो झन्डा गाड्नु भएको छ? एउटा देश त्रयको घरमा हामी देशभक्तहरूले जिन्दाबाद भन्न मुर्दाबाद भन्न पाउने कि नपाउने? राम्रा वकिल लिएर परिपक्व ढङ्गले नहार्ने गरी एभिडेन्स कलेक्सन गरेर यता हेर्नुहोस्, गलत घोडामा दाउ लगाउनु भने हार्ने सम्भावना हुन्छ, सही घोडामा दाउ लगाउनु पर्छ, जित्ने सम्भावना 100%। पख्नुहोस् न, हतार नगर्नुहोस्, देश त्रयलाई हामी ढिम्किन दिँदैनौँ। मैले त सुनेको छु उनी कुम्लो कुटुरो बोकेर के गना गहना गुरिया बोकेर यहाँबाट रफु चक्कर हुँदै छिन् रे कता थियो। चाहिन्छ इतिहासमा प्रहरी साथीहरू, बर्दीवाला देशभक्त यदि तपाईँहरू हो भने तपाईँहरूले जवाफ दिनु जरुरी छ। अब अहिले पनि विभिन्न खालका नजरहरू कतै चम्किएका त छैनन् भन्ने हामीलाई गम्भीर आशंका छ। त्यसैले हेर्नुहोस्, मभन्दा पनि अब एकचोटि क्यामेराको लेन्स नरनाथ चितिर तेर्साउनुहोस्। उहाँ बिचरा अपाङ्ग, हिजो मेरो अवस्था म तपाईँलाई बताइदिन्छु, तपाईँहरूले गिरफ्तार गरेको मात्रै देख्नुभयो। प्रकाशजी, साथीहरू ध्यान आकर्षण गर्छु, हामीलाई तपाईँहरूले गिरफ्तार गरेको त देख्नुभयो, त्यसपछि तपाईँले एउटा सिन देख्नुहुन्छ, मैले गद्दार देशद्रोही सरिता गिरी मुर्दाबाद, सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर के भनेको थिएँ, ड्याङ्गै एक मुक्का कुइनुबाट मलाई लागेको। म घाइते भएको, मेरो निलडाम भएको त तपाईँले देख्नु भएन। त्यसपछि यो घाँटी निसासिनी गरी समाइयो, मामु भनियो, उहाँलाई पनि दुई चार मुक्का हानियो। अब उहाँ त राधौको भीमे जस्तै रेसर जस्तै हुनुहुन्छ, उहाँलाई दुई चार मुक्का हान्नेलाई नै दुख छ, मलाई अलिकति दुःख। नरनाथजीलाई त्यही तोडमा त्यही बेगमा कुनै महिषासुरले हानिदियो। नरनाथजी तपाईँले डिएसपी साहबलाई कारवाही गर्छु भन्दै हुनुहुन्थ्यो, के चिन्नुभयो त डिएसपी साहबको भनेर? डिएसपी साहबलाई राम्रोसँग चिनियो, छलफल पनि भयो। नाम के हो तपाईँको? के छ भन्दाखेरि नरनाथजी हो। नाम के हो तपाईँको? उहाँको अब नाम पनि हरिबहादुर बहनेजी हुनुहुन्छ उहाँको। हजुर, तब उहाँलाई तपाईँले मुद्दा हाल्छु है डिएसपी साहब, म यसो नगर्नुहोस् है। यस्तो हुन्छ, हामीलाई पनि मामा घर लाँदै गर्दै माफी दिँदै रिहाई जुन गर्नु भएको छ होइन, एउटा कर्तव्य नरनाथ पुण्य गौतम र बाबुरामजीले पनि उहाँलाई माफी दिएछ, स्वाभाविक कुरा हो। पहिले
हामी हुन्छ दुई चार मुर्गी कहिले के हुन्छ त्यो स्वाभाविक र त्यसलाई ठुलो अन्यथा नल्याउँ. अब हामी के छ भन्दाखेरि हेमराजजीलाई चाहिँ रिहाईको लागि यहाँ आएका छौँ. करप झ्याप गर्दै गएको हो, सिलाउन पनि छैन, लकडाउनले गर्दा खुलिएको पनि छैन, सिलाउनु पर्यो भनेको टाक पनि भेटेन. अब यस्तै हो, काम चल्छ, काम चल्छ. लगाएको कपडा 100 कपडा च्यातिँदा पनि प्रहरीलाई माफी दिइराख्नु भएको छ है तपाईँ? होइन, म यस्तो हुन्छ, यो तपाईँको राष्ट्रको लागि उहाँले सेवा गर्नुभएको छ, हामीलाई पनि सेवा गर्नुभएको, हामीलाई चाहिँ ल है तपाईँले सेफ रहनु भन्नु, उहाँले पनि एउटा जानकारी प्राप्त. तर अलिक दमन चाहिँ अलिकति भएको छ, ठिक छ, म त्यस्तोतिर जान्न. अब यतातिर जानुपर्छ, के छ भन्दा हाम्रो देशभक्त सामाजिक अभियन्ता हेमराजजीलाई चाहिँ हामी आज यहाँ आएका छौँ, उहाँको लागि छिटोभन्दा छिटो हजुर छुट्याउनु आउनु भयो हो. अब हामी के छ भन्दाखेरि हामी सबै एक हुनुपर्छ, हामी राष्ट्रपति एकजुट हुनुपर्छ, हामी एउटा भोलिका उहाँ पनि भोलिका दिनमा चाहिँ एउटा जनताको एउटा हुनहार एउटा जुनै एउटा पार्लियामेन्ट पार्लियामेन्टभित्र त केही त हुनुहुन्छ होला. जनताले पनि विश्वास मानेछ नि त देशभरि, हेमराज जस्ता भए, पुण्यजी जस्ता भए, बाबराम जस्ता भए, होइन विभिन्न हुनुहुन्छ तपाईँको चाहिँ मोहन जस्तो भाइ जस्तो भयो, नरनाथ जस्तो भयो, म त बैसक लिएर अगाडि आएको छु भन्दा उहाँहरू अब सधैँ हुन्छ. त्यस कारणले गर्दा उहाँलाई छिटोभन्दा छिटो रिहाई हुनु पऱ्यो. यहाँ कुन्नु पुन पानी पानी मुन्नु पनि बुझ्दैन. हिजो बैशाखी पनि खोसेको थियो होइन तपाईँको? बैशाखी खोज्नुहुन्छ, मेरो चप्पलै खोज्नु भएको छ, मेरो त्यो भेषै खोज्नुभयो, उहाँलाई हस्पिटल लगियो त्यहाँभित्र हेर्नु, हस्पिटल लानुभयो. गम्भीर बिरामी भएपछि हस्पिटल लगेर उहाँलाई पेन कम गर्ने दबाई पनि दियो, सुई पनि दियो. अनि सुन, उहाँहरूले त अब यो हात माथि लाने भएको छैन, अहिले झुटो बोल्नु मिल्दैन. यहाँ हान्नुभयो, के हान्नुभयो, होइन, उहाँहरूले भ्याक्सिन लगाउनु भयो, हान्नुभयो, केही छैन. मलाई मेरो सास ज हुन्जेल म राष्ट्रको लागि अगाडि बढ्छु. कसैको यहाँ तपाईँको कुनै कुनै पानी पानी बुन्न गरौँ हुन्न, अगाडि बढ्नुपर्छ. र हेमराजजीलाई, हेमराज थापालाई हामी सहन सक्दैनौँ. हेमराजलाई छिटोभन्दा छिटो रिहाई हुनु पर्यो, होइन भने अगाडि पर्छौँ. देशभक्त राष्ट्रपति एकजुट भयो, हेमराज हेमराज थापाको लागि अगाडि बढ्ने ठाउँ छैन. आइसकौँ छैन भन्नुहुन्छ, गणतन्त्र गणतन्त्र. म तपाईँलाई भन्न चाहन्छु, 374 किलोमिटर भूभाग, लिम्पियाद्वारा कालापानी लिपुलेख समेटेर सम्मान्य प्रधानमन्त्रीज्यू नेकपाले, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूहरूले जुन फैसला लिनुभयो, अब हाम्रो आगामी यात्रा भनेको समाजवाद हो. म नेपाली काङ्ग्रेस पनि भन्न चाहन्छु, नवौ उदारवादको ढाक्रे बनेर चुई चुई गरेर अनि त्यसपछि बडो निरीह अनुहार लगाएर तपाईँहरू अगाडि नबढ्नुहोस्. नेपाली काङ्ग्रेस यो सोचिरहेको होला, समाजवाद भनेको गगन थापा र विश्व प्रकाश शर्माको. अब आज के गर्दै हुनुहुन्छ भन्नु त, आज पनि केही कार्यक्रम त छ होला तपाईँहरूको? त्यतिखेर आज हामी हेर्नुहोस्, हामी यहाँ अबिर लिएर आएका छौँ. हेमराजजी जसले एउटा सरितागिरीको विषय उहाँसँग जोडिएको छ, यद्यपि यसको सुरुवात उठान हामीले गऱ्यौँ, र हेमराजजीले के अपवाद गर्नुभएको छ, हेमराजजीसँग वैचारिक रूपमा मेरा दर्जन असहमति होलान्, केही सहमति पनि होला. म र उहाँ अलग पार्टीका छौँ, उहाँ जुन पार्टीमा हुनुहुन्छ, हिजोसम्म त्यसैको नेत्री सरिता गिरी, जसले देशद्रोह गरेकी छिन्, जसले यो महान नेपालको नक्सालाई दुत्कारेकी छिन्, जसले नेपालको राष्ट्रिय सार्वभौमसत्ता अखण्डता भौगोलिक स्वतन्त्रता विरुद्ध धावा बोलेकी छिन्. हेमराज थापा अन्धभक्त कार्यकर्ता त होइन रहेछ नि, आफ्नै पार्टीको नेताको ढोका पनि गरेर लाटी हान्न त सक्दा रहेछ नि? होइन, त्यसलाई धन्यवाद दिन्छौँ. फेरि भएको के रहेछ भने, मैले फुल भिडियो हेरेँ, फुल भिडियो हेर्दा त्यहाँ एक खालको अराजकता पोखिएको छ. सम्मान्य प्रधानमन्त्रीज्यूको ढोका आन्छौँ, घर आन्छौँ, फलाना तिलाना, त्यो चाहिँ नभन्नुहोस् तपाईँहरू मन पराउनु भने. अनि हेमराजजीको सवालमा म एउटा कुरा भन्न चाहन्छु, हेमराजजीले के त्यस्तो अपराध गर्नुभएको छ, कालो झन्डा गाड्नु भएको छ? एउटा देशद्रोहीको घरमा हामी देशभक्तहरूले जिन्दाबाद भन्न, मुर्दाबाद भन्न पाउने कि नपाउने? प्रजातन्त्र संविधानले हामीलाई यो स्वतन्त्रता दिएको छ, ढोकामा लात्ती हान्न नपाउने भनेको छ. होइन, उहाँले लात्ती हानेको त देखिएन भिजुअलमा, मैले त झन्डा गाडेको लात्ती हान्नेहरू चाहिँ सहरमा खुलेआम हिँड्ने, अनि हेमराजजीलाई चाहिँ हातमा हत्कडी लगाउने. हेमराजजी र मेरो वैचारिक सहमति छँदै छैन धेरै कुरामा, उहाँ छुट्टै पार्टीको, म छुट्टै पार्टीको, हाम्रा हजार असहमति भए पनि उहाँले देशभक्ति रिहाई हुनुपर्छ भनेर म अपील गर्छु. हेमराजजीले त राष्ट्रघात गर्ने आफ्नै पार्टीका नेताहरूको ढोकामा गएर लात्ती बजार्नु भयो, तपाईँ त्यो हिम्मत राख्नुहुन्छ, सक्नुहुन्छ? पुण्य गौतमले पनि, तपाईँलाई भन्न चाहन्छु, शैली आफ्नो हुन्छ. पुण्य गौतम भले हिजो जनयुद्धमा थियो, आज ऊ अहिंसामा विश्वास गर्छ, शान्तिमा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुधाहरू नहटेसम्म म सधैँ कहिल्यै भ्रम छैन, म होसमै छु, होस सम्हालेर हिँडेको छु. र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, होइन, हिंसामा त हेर्नुहोस्, महाभारतको युद्ध किन भयो,
त्यो पनि त एउटा हिंसा हो, सात सालको क्रान्ति पनि हिंसा हो, अट्ठाइस सालको जनविद्रोह क्रान्ति पनि हिंसा हो। त्यसकारण हिंसा बिना चरौमुसो नहल्लिकन सारा परिवर्तन हुन्छ भनेर कसैले पनि सोच्नु हुँदैन, तर त्यो जायज कामको लागि हुनुपर्छ, न्यायिक कामको लागि हुनुपर्छ। र अर्को कुरा के छ भने हामी देशभक्तहरू आफ्नो आवाज बुलन्द गर्न पाउँछौँ, प्रजातान्त्रिक अधिकार उपभोग गर्न पाउँछौँ, चाहे पुण्य गौतम, चाहे नरनाथजी, चाहे हेमराजजी, चाहे बालरामजी, चाहे 3 करोड नेपाली जनताले देशद्रोही मुर्दाबाद भन्न पाउँछौँ। राष्ट्रवादको सम्मान गर्छौँ र अलिकति शङ्का पनि गर्छौँ। हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीयहरूले बिहारमा फोटो जलाए, आज तपाईँ जस्ता राष्ट्रवादीहरूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको फोटो किन जलाउन सक्नु भएन, नेपालमा जवाब किन दिन सक्नु भएन भन्नु। हेर्नुहोस्, कुकुरले कसैको खुट्टा टोक्यो भने हामी मान्छे कुकुर बनेर त्यसैको खुट्टामा टोक्न जान सक्दैनौँ। उनीहरूले नाङ्लो ठटाएर हात्ती तर्साउने कोसिस गरेका छन्, खबरदार भारतीय प्रतिक्रियावादीहरू, दलालहरू, विस्तारवादीहरू, हामी मान्छे हौ, हामी कसैको फोटो जलाउँदैमा, अब कतिले भने पुतला जलाउँदैमा भुतला हल्लिन्छ त पनि भने, तर हामी यो कुरामा विश्वास राख्छौँ। अरू कोही बहादुर भाइकलाल पनि निस्किनु होला, हाम्रो मनबाट त ती विस्तारवादी, ती साम्राज्यवादीहरू कति खरानी भइसके। त्यसकारण जो मान्छेको अस्तित्वै हामी स्वीकार गर्दैनौँ। समाजवादी पार्टीले कारबाही गरेको भन्ने कुरा छ, कसरी लिनुहुन्छ यसलाई? यसलाई हामी स्वागत गर्छौँ। जनता समाजवादीका दुईवटा निर्णयलाई हामी खुलेर स्वागत गर्छौँ। यद्यपि हिजो उताको भारतीय दललाई डुकु खाएर नेपालतिर ढुङ्गा आन्ने, नेपालको संविधान विरोधी खेलोमेलो गर्ने विस्तारवादी साम्राज्यवादीहरूको चङ्गलमा पर्ने, देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको चङ्गलमा पर्ने यो जनता समाजवादी पार्टीले जब यो महान नक्सा जो सामान्य प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभयो, नेकपाले प्रस्तुत गर्यो, त्यो नक्सालाई सर्वसम्मतले पास गर्नको निम्ति उसले जुन भूमिका खेल्यो धन्यवाद, र सरिता गिरीको सांसद पद यहाँहरूले खोज्नुभयो तपाईँलाई पनि धन्यवाद। अब नागरिकता, दोहोरो नागरिकताको छानबिन हुन्छ, उनी देशद्रोही भइसकेपछि हेमराजी र पुण्य गौतम होइन, सरिता गिरीको स्थान भनेको जेल हुन्छ। यसैलाई टेकेर म एउटा प्रश्न, हामीले देशद्रोहको मुद्दा हिजो हाल्न खोज्दा हामीलाई किन करप जेप गराइ? पुण्यजी अब आज हाल्नुहुन्छ? हामी हाल्छौँ अब। घाम डुब्न लाग्यो, राम्रा वकिल लिएर परिपक्व ढङ्गले नहार्ने गरी एभिडेन्स कलेक्सन गरेर गलत घोडामा दाउ लगाउनु भने हार्ने सम्भावना हुन्छ, सही घोडामा दाउ लगाउनु पर्छ, जित्ने सम्भावना 100%। पख्नुहोस् न, हतार नगर्नुहोस्, देशद्रोहीलाई हामी ढिम्किन दिँदैनौँ। मैले त सुनेको छु उनी कुम्लो कुटुरो बोकेर के गना गहना गुरिया बोकेर यहाँबाट रफु चक्कर हुँदै छिन् रे कतातिर। पुण्यजी एउटा प्रश्न रहन्छ, जस्तो जनता समाजवादी पार्टीले आफ्नो संसद जसले गल्ती गरिन् उनलाई पार्टीबाट निकालिन्, तर नेपाल कम्युनिस्ट पार्टीले 70 करोड घुस खाने गोकुल बास्कोटालाई पनि संरक्षण गर्छन्, मालवाटारमा चाहिँ जग्गा प्रकरणमा मुसिएका विष्णु पौडेललाई पनि सरकारले संरक्षण गर्छन्। कुन राष्ट्रवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी कि जनता समाजवादी? जब तपाईँ म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ आग्राको कुरो, अरूतिर अन्त चैतमा जन्त भने जस्तो तपाईँ असान्दर्भिक कुरा गर्नुहुन्छ। मलामी जाँदा तपाईँलाई 1 करोडको चिट्ठा परे पनि हाँस्दै बिहान बजाउँदै नजानुहोस्। अहिले सन्दर्भ गोकुल बास्कोटाको कुरा, गोकुल बास्कोटाले यदि तपाईँलाई सहयोग गर्छु म, तपाईँ त बौद्धिक नेता होइन, बहुत क्षमतावान नेता, जस्तो सुकै प्रश्न जहाँ सुकै सोधे पनि जवाब दिन सक्नुहुन्छ नि, सजिलै दिनु न उहाँको प्रश्नको जवाब। प्रत्युत्पन्न मति स्वरूप, प्रेजेन्स अफ माइन्ड स्वरूप, मैले बोलेका कुराहरू ढुङ्गाका अक्षर होइनन् पनि भन्न चाहन्छु, तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, गोकुलजी खुदैले भन्नुभएको छ, म खुल्ला किताब जस्तो मान्छे हुँ, म माथि छानबिन गरियोस्, यदि दोषी ठहरिए कारवाही गरियोस्, मैले त्यो टेलिफोनमा मैले पनि त त्यही कुरो बुझेको छु नि, व्यक्ति प्रवृत्ति आदि इत्यादि लोकतन्त्रमा आन्द्रा गाँसिएको हुन्छ क्या, त्यसकारणले गर्दाखेरि गोकुलजीले भन्नुभएको छ म आफूलाई निर्दोष ठान्छु, टेलिफोनमा भएको संवादको आधारमा कसैले पैसा खायो भन्नुभएको छ, र उहाँले आफूलाई खुल्ला किताब जस्तो घोषणा गर्नुभएको छ, त्यसकारण दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान होस् भन्नुभएको छ। पुण्यजी अब तपाईँको कदमहरू चाहिँ अब आफ्नै पार्टीभित्रको चाहिँ भ्रष्टाचारी अनि त्यो दोहोरो नागरिकता लिनेहरू लाई कारवाही गर्नतिर लक्षित होस् है, धन्यवाद। यस्तो लाग्छ कि तपाईँहरूले कतै शपथ गिरिया कसम तामा तुलसी भाकेरै यो प्रश्न सोध्नको लागि आउनु भएको छ, र प्री अकुपाइड माइन्ड स्वरूप सोध्नु भएको छ जस्तो लाग्छ। म गलत मान्छेहरूले भ्रष्टाचार गरेर पाउनुपर्छ, तेस्रो नागरिकता पनि लिन पाउनुपर्छ, तपाईँलाई धन्यवाद, शुभकामना। पार्टीमा एलियनबाट
मङ्गल ग्रहबाट आएका एलियन छैनन्, दुधे धोएका छैनन्। तर सबभन्दा ठुलो भ्रष्टाचारी कुन पार्टीमा छ तपाईँ हेर्नुहोस् त, कम्युनिस्टले त सुशासन विकासको लागि पनि आन्दोलन बिताउने र अर्को कुनै आन्दोलनले राष्ट्रभक्ति हो, हामी सबै राष्ट्रभक्ति हो। एक शब्दमा म जवाफ दिन चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनको घातक बुदा नहटिकन पास हुनु हुँदैन भनेर दरौ खरो आवाज बुलन्द गर्ने हामी हो। र सृजना वाग्लेजीले बोलिदिनु पर्यो तपाईँले भनेर भनिसकेपछि हामी किनारमा चिया पिउँदै थियौँ, त्यसकारण त्यो कार्यक्रममा हामी बोलेका हौँ। रिक्वेस्ट गरेर गएर सोध्नुहोस् वाग्लेजीलाई, त्यस कारणले बिचमा नबोलाएको पाहुना भनेर बटुवाहरूले अनेक ढङ्गले इन्टरभ्यू भान्न सक्छन्। र यो प्रयत्नमा हामी वास्तवमै फिस्सा सत्य राम्रो कुरा गर्नलाई यहाँ दिँदैन क्या, यस्तै गरी हाम्रो सरकार कमजोर बन्ने कुरा हो। गौतमहरूको इन्टरभ्यू ठिकै थियो होइन, माने मैले मार्क्स माने मैले, सरकार भ्रष्टाचार छैन भनेर कसरी भन्न सक्छ उनीहरूले, छैन भनिरहन्छ उनीहरूले त कसरी छैन। तपाईँहरू हामी सबै जान्नु बुझ्दैनौँ, सानो केटाकेटीहरू पनि बुझ्छौँ नि, सरकार भ्रष्टाचार कसरी छैन, तपाईँले कसरी भन्न सक्नुभयो, तपाईँले चाहिँ सरकार भ्रष्ट नै छ भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ तपाईँ, सबै हामी सबैलाई साना साना बच्चाहरूलाई सबै थाहा भएको कुरा हो नि, यो त सानो सानो बच्चाहरूलाई पनि थाहा भएको कुरा हो नि। पुण्य गौतमलाई कसले बोलायो यहाँनिर, हजुरको असहमति के केमा हो भने बताइदिनु न। मलाई पुण्य गौतमको कुनै पनि कार्य मन पर्दैन, यहाँ हाम्रो छेउछाउमा आएर उसलाई कसले बोलायो यहाँनिर, that's all it.